साथीहरु तपाईहरुले पनि दराज एफिलिएट प्रोग्राममा प्रवेश गरेर अथवा एफिलिएट एकाउन्टको एउटा क्रिएट गरेर शैलीसँग बढी भन्दा बढी आम्दानी गर्न सकिन्छ। यदि तपाईहरु कुनै पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ अथवा तपाईसँग वेबसाइट छ वा तपाई टिकटक, फेसबुक, इन्स्टाग्राममा रिल्सहरु बनाउनुहुन्छ भने त्यो अवस्थामा तपाईको रिच कति छ? तपाईको यदि मन्थली रिच 50,000 सम्मको रिच आइरहेको छ अथवा भ्युज आइरहेको छ भने त्यो अवस्थामा तपाईले शैलीसँग एप्लाई गर्न सक्नुहुन्छ र तपाईले एप्लाई गरिसकेपछि तपाईले पक्कै पनि यसबाट बढी भन्दा बढी बेनिफिट लिन सक्नुहुन्छ र आम्दानी गर्न सक्नुहुन्छ। साथीहरु नमस्कार, म sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु कसरी दराज एफिलिएटको प्रोग्राममा हामी सहभागी हुने, कसरी यसको एकाउन्ट क्रिएट गर्ने भन्ने बारेमा आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु पहिलो स्टेपमा र तपाईलाई पार्ट 2 बाट त्यसमा कसरी हामीले सामानहरुलाई कसरी हाम्रो एफिलिएट प्रोग्रामबाट हामीले कसरी सामानहरुलाई बिक्री गर्न सक्छौं, आफ्नो च्यानलको एबाउट सेक्सनमा राख्न सकिन्छ अथवा आफ्नो भिडियोको तल डिस्क्रिप्सनमा अथवा तपाईले टिकटकको डिस्क्रिप्सनमा अथवा कुनै पनि ठाउँमा तपाईले त्यसलाई राख्न सक्नुहुन्छ, फेसबुकको डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ। साथीहरु विभिन्न माध्यमहरु छन् जसबाट हामीले यसबाट अर्निङ गर्न सक्छौं धेरै भन्दा धेरै। साथीहरु लागु प्र्याक्टिकल रूपमै कम्प्युटर स्क्रिन तर्फ कि हामीले कसरी दराज एफिलिएट नेपाल प्रोग्राममा सहभागी हुन सकिन्छ अथवा यसमा एकाउन्ट खोल्न सकिन्छ। त साथीहरु तपाईले सेम काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई दराज एफिलिएट प्रोग्राममा जानका लागि अथवा प्रोग्राम तपाईले एक्टिभ गर्नका लागि तपाईहरुसँग बैंकको नाम, त्यसगरेर बैंक होल्डर नेम, तपाईको नाम जुन बैंकमा रहेको छ, त्यसगरेर ब्रान्च कोड। साथीहरु ब्रान्च कोडका लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ म यहाँ देखाउने छु। ब्रान्च कोडका लागि यहाँनिर तपाईले यसरी सर्च गर्नु होला। गरिसकेपछि त्यहाँनिर तपाईले ब्रान्च कोड भनेर यसरी पाउनुहुन्छ, जुनसुकै नि ब्रान्च कोडहरु यहाँ पाउनुहुन्छ। र साथीहरु कन्ट्रोल एफ दबाउन यदि तपाई कम्प्युटरमा हुनुहुन्छ भने कन्ट्रोल एफ गर्नु होला र कुन ब्रान्च जस्तै काठमाडौँ अथवा पोखरा कुन तपाईले ब्रान्चको लिन चाहनु भएको छ अथवा चाहिएको छ त्यो यहाँनिर लेखेर क्लियर यहाँनिर इन्टर गर्नु होला। यहाँनिर तपाईले पोखरा अटोमेटिक देख्नुहुनेछ र पोखराको यहाँनिर ब्रान्च कोड यसरी अगाडि हेर्नु होला 1100238646। साथीहरु यसरी हेर्नु होला, तपाईको ब्रान्च कोड तपाईले हेर्न सक्नुहुन्छ शैलीसँग यो वेबसाइटमा गएर। अब साथीहरु ब्रान्च कोड हेरिसकेपछि तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ र यसपछि स्विफ्ट कोड अफ बैंक, तपाईले जुन बैंक मा खाता खोल्नु भएको छ त्यो खाताको स्विफ्ट कोड तपाईलाई आवश्यकता पर्दछ। साथीहरु स्विफ्ट कोड हेर्नका लागि पनि सेम तरिका गुगलमा जानु होला। जस्तै मैले राष्ट्रिय वाणिज्य बैंक स्विफ्ट कोड भनेर यसरी सर्च गरेको छु। अब साथै तपाईले यसरी सर्च गरिदिनु होला। सर्च गर्दा बित्तिकै यहाँनिर देखाउने साथीहरु यहाँ देखाइरहेको छ। यसलाई तपाईले कपी गरेर राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यी सम्पूर्ण कुराहरु तपाईले कपी गरिदिनुस् एक ठाउँमा। अब साथीहरु त्यसपछि यहाँनिर प्यान नम्बर, तपाईले आफ्नो प्यान नम्बर, स्थायी लेखा नम्बर बनाएको हुनुपर्ने छ, त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यसै सिटिजनशिप नम्बर, तपाईको नागरिकता नम्बर यहाँ राखिदिनु होला। त्यसै दराज बायर आइडी। साथीहरु तपाईले यो एफिलिएट प्रोग्राममा जानका लागि तपाईसँग पहिला नै अलरेडी सामान किन्नका लागि बनाइएको दराजको नर्मल जुन आइडी हुन्छ बायर आइडी, त्यो आइडी हुनुपर्छ। साथीहरु कुनै पनि नम्बरबाट खोल्नु भएको होला, त्यो नम्बर यहाँनिर आवश्यक पर्छ। त्यस साथीहरु तपाईले युट्युब च्यानलबाट अथवा च्यानलमा यसलाई लिंक गर्न चाहनुहुन्छ वा तपाईसँग अलगै पेज छ, कुनै पनि पेज पनि हुन सक्छ तपाईसँग, त्यो पेज छ अथवा तपाईसँग वेबसाइट छ भने त्यो वेबसाइट अथवा युट्युब च्यानलको यहाँनिर लिंकलाई राख्नुपर्ने हुन्छ। लिंक राख्नका लागि तपाईले आफ्नो च्यानललाई खोल्नुहोस् यसरी साथीहरु र माथि यहाँ जुन देखाइरहेको छु मैले यो जुन लिंक हुन्छ यसलाई यसरी कपी गर्नु होला साथीहरु। जस्तै यहाँनिर मैले मेरो ह्यान्डल यहाँ देखाइरहेको छ youtube.com@sdinfo1। अब यसरी राख्नु होला साथीहरु। अब साथीहरु यति राखिसकेपछि नि तल तपाईको बैंक एकाउन्ट नम्बर, साथीहरु जुन बैंकको तपाईले राख्न चाहनु भएको छ त्यो बैंकको बैंक एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। साथीहरु यति सम्पूर्ण कुरा पहिला तपाईले रेडी बनाउनुस् मैले जस्तै। त्यसपछि अब हामी जाउँ यहाँनिर वेबसाइट तर्फ। वेबसाइटमा जाँदाखेरि तपाईले के गर्नुपर्ने हुन्छ भने daraz.com.np वेबसाइटलाई खोल्नुहोस् साथीहरु। खोलिसकेपछि तपाईले अलिकति तल जानुपर्ने हुन्छ यहाँनिर लास्टमा गइसके तपाईले यहाँनिर एउटा अप्सन देख्नुहुनेछ दराज एफिलिएट प्रोग्राम। साथीहरु यहाँनिर मैले देखाइरहेको छु माउसले दराज एफिलिएट प्रोग्राम। अब साथीहरु यसमा क्लिक गरिदिनुस्। क्लिक गर्दा बित्तिकै हामी यस्तो खालको इन्टरफेसमा यहाँनिर पुग्छौं। दराज एफिलिएट प्रोग्राम भनिएको छ यहाँनिर। यो एफिलिएट प्रोग्राममा हामी छिर्यौं। अब साथीहरु यसमा जाँदा बित्तिकै अलिकति तल जाउँ यहाँनिर। तल जाँदा बित्तिकै यहाँनिर भनिएको छ वाइ वर्क विथ दराज भनेको छ यहाँनिर अनलिमिटेड अर्निङ, त्यसरी यहाँ ग्रेट कन्टेन्ट फर योर प्लेटफर्म, त्यसरी ग्रेट ब्रान्ड टु प्रमोट भनिएको छ यहाँनिर साइन अप नाउमा क्लिक गर्नु साथीहरु।
साइन अप नाउ गरिदिनुहोस्। साइन अप नाउ गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस आउने छ। यहाँनिर एकाउन्ट टाइप भनेको छ, यहाँनिर एउटा आई एम साइनिङ अप एज एन इन्डिभिजुअल भनेको छ, एउटा यहाँनिर कम्पनी भनेको छ। तपाईँले इन्डिभिजुअल माथि यहाँनिर टिक लगाइदिनु होला इन्डिभिजुअलमा, र तपाईँले यहाँनिर फुल नेम वा लिगल नेम भनेको छ तपाईँको आफ्नो फुल नेम यहाँनिर राखिदिनु पर्ने हुन्छ तपाईँले। अब साथै तपाईँले यसरी फुल नेम राखिसकेपछि यहाँनिर तल बिजनेस रजिस्ट्रेसन नम्बर इफ साइनिङ इज ए बिजनेसको तरिकाले तपाईँले गरिदिनुहुन्छ भने यहाँ बिजनेसको रजिस्ट्रेसन नम्बर राख्नुपर्ने हुन्छ। यदि होइन भने अलिकति माथि जानुहोस्, यहाँनिर इमेल एड्रेस ओपन अ दराज सपिङ एकाउन्ट विथ द सेम इमेल भनिएको छ, यहाँनिर इमेल राखिदिनु साथीहरू यहाँनिर। अब साथीहरू इमेल यसरी राखिसकेपछि तपाईँले यहाँनिर नेसनल रजिस्ट्रेसन नम्बर गभर्मेन्ट इस्यु आइडी भनेको छ, यहाँनिर तपाईँले आफ्नो नागरिकता नम्बर राख्न सक्नुहुन्छ, वा तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने त्यो पनि राख्न सक्नुहुन्छ यहाँनिर। अब साथै नागरिकता नम्बर राखिसके यहाँनिर कन्ट्री युआर बेस्ड इन भनिएको छ, यसमा तपाईँले आफ्नो कन्ट्री नेपाललाई चुज गर्नुपर्ने हुन्छ। यहाँनिर अलिकति तल स्क्रोल गर्नुहोस् र यहाँनिर नेपाल हेर्नु होला साथीहरू, यहाँनिर नेपाल यहाँ भेटिएको छ, नेपाललाई चुज गर्नुहोस्। साथीहरू यहाँनिर प्रोभिन्स भनेको छ, यहाँनिर प्रोभिन्समा तपाईँले आफ्नो जुन रहेको छ, जुन प्रोभिन्समा हुनुहुन्छ तपाईँहरू, प्रदेशमा हुनुहुन्छ, त्यो यहाँनिर राखिदिनु होला। जस्तै मैले यहाँनिर सुदूरपश्चिम लेखेँ। त्यस साथीहरू तल सिटी भनेको छ, कुन सिटीमा हुनुहुन्छ त्यो सिटीको नाम यहाँ राखिदिनु होला। त्यसरी पोस्टल एड्रेस साथीहरू, यो ठाउँको पोस्टल एड्रेस तपाईँले यहाँनिर सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँले सहिले सर्च गर्न सक्नुहुन्छ पोस्टल एड्रेस साथीहरू। 10,400 देखाएको छ, यसलाई कपी गर्नुहोस् र यसमा पेस्ट गरिदिनु साथीहरू। अब साथीहरू अलिक तल जाउँ, यहाँनिर फोन नम्बर भनेको छ, आफ्नो फोन नम्बर राखिदिनुहोस्। अब साथीहरू अलिकति तल छ, यहाँनिर टेल अस अबाउट योर ट्राफिक प्लिज प्रोभाइड लिङ्क टु द वेबसाइट एप पेज भनेको छ यहाँनिर। यसको लागि तपाईँले जुन अघि भर्खरै हामीले लिङ्क राखेका छौँ यहाँनिर आफ्नो युट्युब च्यानलको लिङ्क, त्यो लिङ्कलाई यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। लिङ्कलाई ल्याएर यहाँनिर यसरी पेस्ट गरिदिनु साथीहरू। अब साथीहरू यहाँनिर मन्थली ट्राफिक साइज भनेको छ, यहाँनिर साइजमा के छ भने लेस देन 50,000 50 to 1 लाख त्यसरी रहेको छ। अनि तपाईँको कति ट्राफिक आइरहेको छ, एक महिनामा कति भ्युज आइरहेको छ भने त्यो अनुसार राखिदिनु होला। जस्तै मैले यहाँनिर राख्न गइरहेको छु 1 लाखदेखि 1,50,000 साथीहरू। त्यसो तल यहाँनिर ट्राफिक टाइप भनिएको छ, यहाँनिर तपाईँ कुन हुनुहुन्छ, क्यासब्याकदेखि लिएर यहाँनिर विभिन्न दिएको छ। मैले यहाँनिर इन्फ्लुएन्सर वा कन्टेन्ट क्रिएटर यसमा राखेको छु यहाँनिर। अब त्यसपछि साथीहरू यहाँनिर ट्याक्स इन्फो भनेको छ, तपाईँले यहाँनिर ट्याक्स इन्फो जुन आइडी कार्ड रहेको छ, तपाईँको प्यान कार्ड रहेको छ, प्यान कार्ड नम्बर यहाँनिर राखिदिनु होला साथीहरू। स्थायी लेखा नम्बर राखिदिनु होला। यदि तपाईँसँग स्थायी लेखा नम्बर छैन भने तपाईँले शैलीसँग स्थायी लेखा नम्बर अनलाइनबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। अब साथीहरू त्यसपछि यहाँनिर ट्याक्स लिगल इन्फर्मेसन भ्याट रेट भनेको छ। भ्याट रेटमा यहाँनिर तपाईँले 13% छ अहिले नेपालको हिसाबले, 13 राखिदिनु होला साथीहरू। र यहाँनिर ट्याक्स लिगल इन्फर्मेसन एप्लिकेबल भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। र त्यसपछि यहाँनिर ब्याङ्क इन्फर्मेसन भनेको छ, बेनिफिसियरी नेम तपाईँको यहाँनिर नाम राख्नु होला। ब्याङ्कमा जे नाम रहेको छ तपाईँको ब्याङ्कको अनुसारको नाम राखिदिनु होला। त्यसपछि यहाँनिर ब्याङ्क नेम, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क राखिदिनु होला। त्यसपछि यहाँनिर ब्याङ्क इन्फर्मेसन बेनिफिसियरी फोन नम्बर भनेको छ, ब्याङ्कमा तपाईँले कुन नम्बर दिनुभएको छ, प्रोभाइड गर्नुभएको छ, ब्याङ्कमा दिएको नम्बर यहाँनिर दिइदिनु होला। त्यसपछि यहाँनिर ब्याङ्क इन्फर्मेसन बेनिफिसियरी कन्ट्री भनेको छ, नेपाल राखिदिनु साथी यहाँनिर। र ब्याङ्क इन्फर्मेसन बेनिफिसियरी एड्रेस भनेको छ, तपाईँको जुन एड्रेस छ फुल एड्रेस राखिदिनु होला तपाईँले ब्याङ्कको। त्यसपछि यहाँनिर तपाईँले आफ्नो एड्रेस राख्नु होला साथीहरू। माथि यहाँनिर बेनिफिसियरी एड्रेस भनेको छ, तल यहाँनिर ब्याङ्क इन्फर्मेसनमा ब्याङ्कको एड्रेस राखिदिनु होला। र ब्याङ्क इन्फर्मेसनमा ब्याङ्क एकाउन्ट नम्बर राख्नु होला साथीहरू यहाँनिर, ब्याङ्क एकाउन्ट नम्बर। त्यसपछि यहाँनिर तल भनेको छ ब्याङ्क इन्फर्मेसनभित्रै IBAN नम्बर, यो इन्टरनेसनल ब्याङ्क एकाउन्ट नम्बर हो साथीहरू। यो हामीसँग अहिले छैन, यसमा तपाईँले 6वटा शून्यलाई राखिदिनु होला साथीहरू, 000000 राखिदिनु होला। त्यसमा ब्रान्च कोड छ साथीहरू। ब्रान्च कोड तपाईँले ब्याङ्कमा सोधेर पनि पत्ता लगाउन सक्नुहुन्छ, र गुगलमा गएर कुन ब्याङ्क हो तपाईँको त्यसको ब्रान्च कोड भनेर सर्च गर्नु होला, त्यो देखाउनेछ। जस्तै यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्कको 439 मेरो यहाँनिर रहेको छ। आफ्नो अनुसार ठाउँ अनुसार फरक हुन्छ साथीहरू, ब्रान्च अनुसार यो फरक हुन्छ। त्यसपछि यहाँनिर ब्याङ्क एकाउन्ट इन्फर्मेसन भनेको छ, त्यसमातिर रुटिन AVA स्विफ्ट नम्बर भनेको छ। तपाईँले ब्याङ्कको कुनै पनि RBBको स्विफ्ट नम्बर तपाईँलाई चाहियो भने मैले अघि पनि भनिसकेको छु कि स्विफ्ट नम्बर तपाईँले यहाँनिर नेटमा जानु होला र राष्ट्रिय वाणिज्य ब्याङ्क स्विफ्ट नम्बर लेख्नु होला, वा जुन ब्याङ्क हो त्यो लेख्नु होला, तपाईँको त्यहाँनिर देखाउनेछ। त्यो तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ, अल्फाबेटमा हुन्छ। त्यसो यहाँनिर ब्याङ्क इन्फर्मेसन ब्याङ्क एकाउन्ट कन्ट्री भनेको चाहिँ यहाँनिर नेपाल राखिदिनु होला साथीहरू। र यहाँनिर यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर सबमिट फर्ममा क्लिक गर्नु साथीहरू।
साथीहरू एकपटक हामीले भरेका सम्पूर्ण इन्फर्मेसनहरू ठिक छन् वा छैनन् सम्पूर्ण कुराहरू चेकआउट गर्नुहोला र सबमिटमा क्लिक गर्नु। साथीहरूले थ्याङ्क यू भनेको छ। द फर्म वाज सबमिटेड सक्सेसफुली। साथीहरू हाम्रो फर्म सबमिट भएको छ। अब हामीलाई इमेल मार्फत यदि हाम्रो एक्सेप्ट भयो भने इमेल हामीलाई प्राप्त हुनेछ। साथीहरू तपाईँले थाहा पाइसक्नुभयो कि यसरी हामीले क्रिएट गरिसकेपछि हामीसँग एउटा मेल आउनेछ। मेल आइसकेपछि हामीले कसरी एफिलिएट प्रोग्रामका बाँकी कार्यक्रमहरू अथवा बाँकी क्रियाकलापहरू कसरी गर्ने, कसरी यसबाट सेल गर्ने भन्ने बारेमा मैले अर्को भिडियो छिटै नै लिएर आउने नै छु। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यस सम्बन्धी तपाईँलाई कुनै पनि कन्फ्युजन यदि छ भने त्यो अवस्थामा तपाईँले भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने त्यो अवस्थामा मेरो इन्स्टाग्राम आइडी, मेरो फेसबुक पेजको लिङ्क मैले च्यानलको एबाउट सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर तपाईँले फलो गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।